हेलो एवरीवन, वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एसिटेक सोलुसनमा। र आज हामी अर्को इन्ट्रेस्टिङ भिडियोहरू उपस्थित भइसकेका छौँ। र आजको हाम्रो भिडियोमा चाहिँ हामी कन्ट्याक्ट फर्म बनाउन सिक्नेछौँ। कन्ट्याक्ट फर्म चाहिँ वेबसाइटको चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट हो, र तपाईँले एभ्री वेबसाइटमा चाहिँ तपाईँ एउटा कन्ट्याक्ट फर्म पाउनुहुन्छ। र कन्ट्याक्ट फर्म बनाउनु त्यति गाह्रो पनि छैन, बट कुन कन्ट्याक्ट फर्म युज गर्ने, कुन प्लगइन युज गर्ने त्यो बनाउनको लागि भनेर, त्यो चाहिँ एकदमै डिफिकल्ट टास्क हो। किनकि एकदमै धेरै चाहिँ टाइपको चाहिँ कन्ट्याक्ट फर्मको लागि चाहिँ प्लगइनहरू एभाइलेबल हुन्छ। कुन प्लगइन जो चाहिँ एकदम सिम्पल छ युज गर्नको लागि, जुन एकदमै राम्रो राम्रोसँग चाहिँ हामीलाई त्यसलाई चाहिँ डिजाइन गर्न सकिन्छ, अनि त्यो एडिटहरू गर्न सकिन्छ, अनि त्यो पछाडि चाहिँ त्यस्तो टाइपको कन्ट्याक्ट फर्म चाहिँ म तपाईँलाई इन्ट्रोड्युस गर्न गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँ चाहिँ फर्स्ट चाहिँ वर्डप्रेस वेबसाइटमा चाहिँ लगइन हुनुपर्छ एज ए एडमिन। र त्यसपछि चाहिँ तपाईँ चाहिँ प्लगइन्स भन्ने सेक्सनमा जानुहोस्। तपाईँले यहाँ प्लगइन्समा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ यहाँ मैले त्यो दुईवटा जुन चाहिन्छ हामीलाई त्यो चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। त्यो चाहिँ हाम्रो चाहिँ एउटा इलिमेन्टर हो र एउटा चाहिँ मेट फर्म भन्ने हो, एमइटी एफओआरएमएम। तपाईँले त्यसमा चाहिँ एड न्यूमा क्लिक गरेर तपाईँले मेट फर्म हाल्नुभयो भने पनि तपाईँले त्यो पाउनुहुन्छ। तपाईँले सर्च बारमा चाहिँ यसरी मेट फर्म भनेर हाल्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो फर्स्टवाला पाउनुहुन्छ बाई डब्लुपी मेट। तपाईँले यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ र एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि आएर चाहिँ अब हामी जहाँ एउटा पेज बनाऊँ, हामी जस्तो इक्जाम्पल लिन्छौँ, हामी पेजेसमा गयौँ र एड न्यूमा क्लिक गऱ्यौँ, र त्यसपछि हामीले एउटा पेजको नाम दिन्छौँ। यो जस्ट टेस्टको लागि हो, त्यही भएर मैले टेस्ट नै नाम दिन्छु होला। अर फेरि हामी यो पनि दिन सकिन्छ कन्ट्याक्ट फर्म नै भन्न सक्यो। अनि त्यसपछि अब मैले यसलाई चाहिँ एडिट इलिमेन्टरमा चाहिँ क्लिक गर्न पाएँ, तर पहिला चाहिँ पब्लिस गर्छु एकचोटि। ओके, सो त्यसपछि आएर चाहिँ मैले यसलाई एडिट इलिमेन्टरमा चाहिँ क्लिक गरेँ। अब चाहिँ यसले मलाई इलिमेन्टरकोमा चाहिँ लिएर जान्छ पेज बिल्डरमा। ओके, सो लोड भइसकेको छ। अनि त्यसपछि बाट चाहिँ हामीले चाहिँ यसमा चाहिँ एउटा सिम्पल कन्ट्याक्ट फर्म बनाउन सिक्यौँ आज। आज अरू केही पनि बनाएको छैनौँ, हेडरहरू फुटरहरू वेबसाइट केही पनि छैन, जस्तो एउटा कन्ट्याक्ट फर्म बनाउन गइरहेका छौँ। त्यसको लागि चाहिँ मैले अब यो प्लस साइनमा क्लिक गरेर एउटा चाहिँ स्ट्रक्चर सिलेक्ट गर्न सक्छु। मैले यसलाई सिलेक्ट गरेँ, अनि त्यसपछि बाट चाहिँ यसमा प्लस साइनमा क्लिक गरेँ, र त्यसपछि आएर मैले सर्च विजिटमा चाहिँ कन्ट्याक्ट फर्म जुन हामी बनाएको थियौँ, इन्स्टल गरेका थियौँ, जुन मेड फर्म थियो त्यसमा मैले क्लिक गरिदिएँ। एकदमै सिम्पल छ। तपाईँले यसलाई चाहिँ क्लिक गरेर अनि त्यो पछाडि यता ड्र्याग गर्नु भयो भने चाहिँ यो यहाँ जान्छ। अनि त्यस पछाडि चाहिँ अहिले देखाइरहेको छ नो कन्टेन्ट इज एडेड याड भनेको छ, हाम्रो जुन एड गर्नेवाला छौँ। तपाईँले हेर्नु होला, मैले यहाँ क्लिक गरेँ भने चाहिँ यहाँ अप्सन आउँछ एडिट फर्म भनेर। मैले यसमा एडिट फर्ममा क्लिक गरेँ। अब चाहिँ हामीसँग चाहिँ अप्सन छ कि हामीले स्क्रचबाट बनाउने या फिर चाहिँ कुनै टेम्प्लेट युज गर्ने भनेर। डेफिनेटली हाम्रो टेम्प्लेट युज गरिन्छ, किनकि यसको डिजाइन अलरेडी राम्रो छ र एकदमै कमन र सिम्पल डिजाइनहरू हो। तपाईँले यसको प्रो भर्जन किन्नुभयो भने त्यसको अरू थुप्रै डिजाइनहरू पनि पाउनुहुन्छ, तर चाहिँ अहिलेको लागि चाहिँ हामी सिम्पल कन्ट्याक्ट फर्ममा गयो भने पोसिबली यो चाहिँ एउटा राम्रो अप्सन छ। मैले यसमा क्लिक गरेँ, अनि त्यसपछि आएर चाहिँ एडिट फर्ममा चाहिँ क्लिक गरिदिएँ ल। त्यसपछि आएर चाहिँ फर्म चाहिँ एडिट सेक्सनमा जाँदैछ। र यसको बेस्ट र एकदमै राम्रो एडभान्टेज के हो भन्दाखेरि चाहिँ, तपाईँले जस्तो इन्टरफेसमा तपाईँले इलिमेन्टरमा चाहिँ वेबसाइट बनाउनुहुन्छ त्यस्तै इन्टरफेसमा तपाईँले आफ्नो फर्मलाई पनि बनाउन सक्नुहुन्छ। र प्रत्येक फिल्ड चाहिँ डिफ्रेन्ट हुन्छ, तपाईँले प्रत्येक फिल्डलाई चाहिँ डिफ्रेन्टली एडिट गर्न सक्नुहुन्छ। त्यही भएर कस्टमाइजेसनको अप्सन चाहिँ धेरै छ। जस्तै कस्टमरहरूले चाहिँ कहिलेकाहीँ चाहिँ यो बटनको कलर चेन्ज गरिदियो भन्छ, कहिले यो बटनको चाहिँ टेक्स्ट चेन्ज गरिदियो भन्छ, या फिर चाहिँ त्यो यो क्वेसन मार्क्समा चाहिँ अरू क्वेसनहरू हालिदियो भन्छ, धेरै कुराहरू कस्टमाइज गर्न भन्छ, जुन अरू कुनै प्लगइनले चाहिँ त्यति राम्रोसँग दिन सक्दैन। तर यो मेट फर्मले चाहिँ एकदमै मजाको चाहिँ हामीलाई कस्टमाइजेसनको अप्सन चाहिँ दिन्छ। अब मैले इक्जाम्पल तपाईँलाई दिएँ भने, जस्तै माथि तपाईँको यो डिटेल्समा क्लिक गर्नुभयो भने तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ, ला लेट अस नो हाउ टु हेल्प यु भन्यो भने चाहिँ मैले यसमा गएर एडिट गर्न सक्छु, क्लाइन्टले जे भन्छ त्यो राख्न सक्छु। फर्स्ट नेम, लास्ट नेम, यसमा चाहिँ अलरेडी जुन नेम सजेस्ट गरिरहेको छ मैले त्यसलाई पनि चेन्ज गर्न मिल्छ। तपाईँ जस्तै मैले यहाँ गएर यसलाई डिलिट गरिदियो भने त्यो जान्छ त्यहाँबाट, या फिर चाहिँ अरू मैले फर्स्ट नेम सजेस्ट गर्न चाहे सुमन भनेर दिएँ भने सुमन सजेस्ट गर्छ यसले। सो तपाईँले यो पनि चेन्ज गर्न मिल्यो, इमेल एड्रेस सब्जेक्ट हाल्न मिल्यो, अनि त्यो पछाडि चाहिँ तपाईँले चाहिँ क्वेसन लाइक क्वेसनहरू यसमा चाहिँ हामीले चाहिँ या फिर यो म्यासेज भनेर पनि माथि राख्न पाइयो। अनि त्यस पछाडि चाहिँ एउटा बटनलाई पनि हामीले कम्प्लिटली एडिट गर्न मिल्छ। मैले यसमा क्लिक गरेँ, अनि त्यस पछाडि बटनको आइकन यदि कुनै राख्नु मन छ भने, जस्तै यो आइकन मैले राखेँ भने यो आइकन राख्न मिल्यो। अनि त्यस्तै गरी बटनलाई कहाँ राख्ने, बिचमा राख्ने कि साइडमा राख्ने कि या फिर चाहिँ बिचमा राख्ने, त्यस ठुलो बनाउने कम्प्लिटली, त्यो सबै गर्न मिल्यो यसमा। यो सबै कस्टमाइजेसन तपाईँलाई एकदमै गाह्रो हुन्छ अरू कुनै प्लगइनमा भेटाउनको लागि। द्याट्स वाइ आई वुड रेकमेन्ड तपाईँले यसलाई युज गर्नुहोस्। अनि त्यसपछि आएर चाहिँ मैले यसमा चाहिँ बस अपडेट गरिदिएँ या फिर अपडेट एन्ड क्लोज गरिदिएँ भने यो फर्म मेरो रेडी भयो। सो मैले यसलाई प्रिभ्यू गरेँ भने तपाईँले हेर्नु सक्छ तपाईँको कन्ट्याक्ट फर्म कति सिटै, अनि त्यो पछाडि कतिवटा प्रोफेसनल टाइपको चाहिँ कन्ट्याक्ट फर्म चाहिँ रेडी भयो। हरेक वेबसाइटमा तपाईँले एउटा कन्ट्याक्ट फर्म चाहिँ अभियसली पाउनुहुन्छ नै। अनि त्यस पछाडि चाहिँ कति सजिलै कति मजाले चाहिँ हाम्रो एउटा कन्ट्याक्ट फर्म रेडी भयो, हामीले केही गर्नु पर्न, विदिन 2 या 3 क्लिक हाम्रो कन्ट्याक्ट फर्म चाहिँ रेडी टु गो। सो
कन्ट्याक्ट फर्म त बन्यो, मैले यसलाई अपडेट गरिदिएँ, अब यसको ब्याकएन्डमा गएँ। अब अर्को एकदम इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि, कन्ट्याक्ट फर्म बनाइसकेपछि फर्म त भयो, तर अब कसैले फर्म फिल गर्यो भने चाहिँ त्यो कहाँ जाने त, कसको इमेलमा जाने, नोटिफिकेसनहरू कस्तो आउने, क्लाइन्टलाई नोटिफिकेसन जाने कि नै त्यो पनि हेर्नु पऱ्यो फेरि। सो म यदि गएर यसमा फर्ममा क्लिक गरेँ भने चाहिँ मेड फर्ममा अब चाहिँ मलाई जुन अहिले हामीले बनाएको थियौँ त्यो फर्म चाहिँ यहाँ देखाइरहेको छ। मैले यसलाई चाहिँ क्विकली इडिट गरेर, जस्तै इडिटमा क्लिक गरेर यसको नाम चेन्ज गर्न मिल्छ, जस्तै कि कन्ट्याक्ट फर्म मैले नाम चेन्ज गरिदिएँ, अनि त्यसपछि आएर चाहिँ सेभ चेन्जेसमा क्लिक गरेँ, अनि त्यसपछि आएर चाहिँ काटिदिएँ। ओके, सो यसको नाम पनि चेन्ज भयो। त्यस्तै गरी हामीसँग यसको सर्ट कोड छ। ए तपाईँले कुनै पनि वेबसाइटको पार्टमा चाहिँ सर्ट कोड युज गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई कपी पेस्ट गर्नुहोस्। अर तपाईँले चाहिँ अब यसमा चाहिँ जुन हाम्रो त्यो भनेको थियौँ हामीले चाहिँ आफ्नो इमेल हेर्नुको लागि, त्यसको लागि चाहिँ हामीले यसमा क्लिक गर्छौँ, अनि त्यसपछिबाट कन्फर्मेसन भन्ने छ र नोटिफिकेसन भन्ने छ। कन्फर्मेसन भनेको चाहिँ यदि मैले एक्जाम्पल मैले वेबसाइटमा आएर चाहिँ मैले त्यो फर्म भरेँ भने चाहिँ फर्म भरेर सब्मिट गरिसकेपछि मलाई पनि एउटा इमेल आउँछ सेङ द्याट तपाईँले फर्म भर्नुभयो, तपाईँको फर्म सब्मिटेड भयो। एकदम इम्पोर्टेन्ट कुरा हो, तपाईँले यो गर्नुभयो भने चाहिँ एटलिस्ट क्लाइन्टलाई चाहिँ थाहा हुन्छ कि ओके मेरो फर्म चाहिँ सब्मिट भयो भनेर। त्यस्तै गरी नोटिफिकेसन भनेको के, फेरि तपाईँलाई पनि थाहा हुनु पऱ्यो, यदि कसैले आएर वेबसाइटमा चाहिँ फर्म भर्यो भने चाहिँ, तपाईँको वेबसाइटमा चाहिँ आएर फर्म भर्यो भने चाहिँ तपाईँलाई पनि अभियसली नोटिफिकेसन हुनु पऱ्यो, सो द्याट तपाईँले चाहिँ त्यससँग चाहिँ कन्ट्याक्ट गर्न मिलोस्, उसले भनेको कुराहरूलाई चाहिँ क्वेरीहरूलाई चाहिँ सल्भ गर्न मिलोस्। सो दुइटै एकदम इम्पोर्टेन्ट कुरा हो यसको चाहिँ। अनि हामी चाहिँ कन्फर्मेसनमा जाऊँ पहिला, अनि त्यो पछाडि मैले यो अप्सनलाई चाहिँ इनेबल गरिदिएँ। र कन्फर्मेसनमा आउँदाखेरि चाहिँ तपाईँको जब तपाईँको चाहिँ इमेल कन्फर्मेसन आउँछ, तब त्यसको हेडिङ के हुन्छ, टाइटलको सब्जेक्ट के हुन्छ भन्दाखेरि चाहिँ मैले भन्छु कि मेबी कन्ट्याक्ट फर्म सब्मिटेड एज अ क्लाइन्ट हुन्छ, अनि त्यस पछाडि इमेल फ्रम भनेछ, कसको थ्रु इमेल पठाउने भन्दाखेरि चाहिँ मैले आफ्नो जुन एडमिन हो यो वेबसाइटको, यानि कि म या फिर तपाईँ या फिर क्लाइन्टको इमेल तपाईँले त्यो राख्न सक्नुहुन्छ, इमेल फ्रम र इमेल रिप्लाई। सो यसबाट चाहिँ तिनीहरूलाई इमेल जान्छ, अनि त्यस पछाडि थ्याङ्क यू मेसेज भनेको छ, हामीले डेफिनेटली हामीले भन्न सकिन्छ थ्याङ्क यू फर योर, हाम्रो यो थ्याङ्क कस्टमरलाई चाहिँ जब उसले फर्म भर्छ अनि त्यो सब्मिट गर्छ उसको इमेलमा चाहिँ एउटा इमेल जान्छ सेङ द्याट ओके यो कन्ट्याक्ट फर्म सब्मिटेड, अनि त्यो पछाडि थ्याङ्क यू फर मेसेज भनेर। सो उसलाई पनि एकदम राम्रो फिल हुन्छ, अनि त्यो पछाडि चाहिँ ओके फर्म सब्मिट भयो भन्ने हुन्छ नोटिफिकेसन। अब यो चाहिँ हाम्रो लागि कि हामीलाई पनि त नोटिफिकेसन आउनु पर्यो, थाहा हुनु पऱ्यो नि त इमेलमा, त्यही भएर चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ यो पनि हाम्रो सेम राखिन्छ न्यू कन्ट्याक्ट फर्म सब्मिटेड, अनि त्यस पछाडि यानि कि हामीलाई चाहिँ कन्ट्याक्ट फर्म सब्मिट भएको छ। अब यसमा मैले फेरि आफ्नै इमेल राख्छु सो द्याट इमेल कसले आउँछ मेरो इमेलमा आउँछ। यदि तपाईँकोसँग दुईवटा तिनवटा इमेल छ र तपाईँ सबैमा चाहनुहुन्छ भने तपाईँले यहाँ कमा दिँदै यसलाई युज गर्न सक्नुहुन्छ, तर यो चाहिँ अहिले मेरो लागि मात्रै छ। सो आई विल सजेस्ट फर मी, अनि इमेल फर्म पनि यहीँ राख्दा हुन्छ, इमेल रिप्लाईमा चाहिँ केही नराख्दा पनि हुन्छ, यसलाई चाहिँ ब्ल्याङ्क छोडिदिए पनि भयो। र एडमिनको लागि नोट के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले कङ्ग्रेचुलेसन फर यो न्यू लिड भनेर यसरी चाहिँ हाम्रो चाहिँ म्यासेज पनि राख्न पाइयो, अनि सेभ चेन्जमा मैले क्लिक गरिदिएँ। अब चाहिँ जस्ट फर इक्जाम्पल यदि मैले यसमा चाहिँ गएर चाहिँ कन्ट्याक्ट फर्ममा केही फर्म भर्छु, जस्तै कि मैले यसलाई फर्म भरेँ, सब्जेक्टमा मैले टेस्ट राखिदिएँ, अब हेर्नुहोस् कस्टमरले चाहिँ यसरी फर्म फिल गऱ्यो भने चाहिँ सेन्ड म्यासेजमा क्लिक गर्नुहोस्, त्यस पछाडि थ्याङ्क यू यो फर्म सब्मिट सक्सेसफुल्ली भनेर आउँछ, र अब यो क्लाइन्टलाई पनि जान्छ र त्यस पछिबाट चाहिँ तपाईँलाई पनि आउँछ। अब त्यो मैले आफ्नो इमेलमा चाहिँ देखाउन मिलेन, बट तपाईँले यहाँ गएर हेर्नुभयो भने पनि यसलाई रिफ्रेस गर्नुभयो भने, अब हेर्नु त यहाँ इन्ट्रिज भनेर वान भनेर आएको छ, यसमा मैले क्लिक गरेँ भने चाहिँ यो त कसले इन्ट्री गर्यो त्यहाँ सबै देखाउँछ, जस्तै कि सुमनले चाहिँ यति बजी इन्ट्री गर्यो, ब्याक एन्डबाट पनि तपाईँले चाहिँ अलवेज हेर्न चाहिँ मिल्छ। तपाईँलाई यो सबै डिटेलहरू इमेलमा पनि जान्छ, अनि प्लस तपाईँको चाहिँ यहाँ ब्याकएन्डमा पनि तपाईँले देख्नुहुन्छ। सो गाइज, यो भिडियोमा चाहिँ मैले यसैलाई इन्ट्रोड्युस गर्न खोजेको थिएँ, यसको प्रो भर्जन पनि आउँछ तर महँगो छ, $400-500 पर्छ, बट चाहिँदैन हामीलाई, यसको फ्री भर्जन नै इनफ छ, धेरै यसमा चाहिँ फिचरहरू छ। अनि त्यस्तै गरी यसमा चाहिँ तपाईँले चाहिँ जब एप्लिकेसनहरूको फर्महरू पनि पाउन सक्नुहुन्छ, यसमा चाहिँ रेज्युमे अपलोड गर्ने अप्सन पनि छ, अनि त्यस पछाडि चाहिँ होटल बुकिङहरूको लागि चाहिँ फर्म बनाउन पनि सकिन्छ, बिस्तारै अरू कुरा पनि सिकाउँला, बट अहिलेको लागि चाहिँ आई विल सजेस्ट वान अफ द बेस्ट फर्म चाहिँ हाम्रो लागि चाहिँ यही नै हुन्छ। सो गाइज, नेक्स्ट भिडियोमा फेरि भेटौँला, यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, केही क्वेसन छ भने कमेन्टमा सोध्नुहोस्, हामी नेक्स्ट भिडियोमा फेरि भेटौँला, जय नेपाल।